भिभोले नेपाली मार्केटमा आफ्नो नयाँ फोन लन्च गरेको छ एन्ड इट इज V27। यो एउटा मिड रेन्ज फोन हो अनि त्यसपछि मिड रेन्ज फोन भइसकेपछि यसको प्राइस कति हुन्छ होला एकचोटि गेस गरेर कमेन्टमा चाहिँ भनिदिइहाल्नु त। मैले चाहिँ यसको ओरिजिनल प्राइस कति हुन्छ भिडियोको लास्टमा भन्छु है त। अनि यो फोनको बारेमा मैले धेरै फिचर्सहरूको बारेमा सुनेको छु। यसको क्यामेरा राम्रो छ अरे, स्पेसली पोर्ट्रेट क्यामेरा चाहिँ राम्रो छ अरे, अनि यसले घाममा राखेपछि आफ्नो ब्याकको कलर चाहिँ चेन्ज गर्छ अरे क्या। सो अनबक्सिङ गरेर त्यो सबै कुराहरू टेस्ट गरौँ है त। सिम्पल यो फोनको स्टोरी सम बोरिङ डकुमेन्टेसन्स, नाइस कभर, चार्जर एन्ड वायर। हामी अनबक्सिङ त गरिहाल्यौँ। अब हामीले बक्साभित्र देख्न सक्छौँ एउटा फास्ट चार्जर, सिम इजेक्टिङ टुल, टाइप सी केबल, अ क्लियर केस अनि द फोन इटसेल्फ हामीले देख्न सक्छौँ। दामी छ। ओके गाइस, फर्स्ट थिङ्स फर्स्ट, मलाई सबैभन्दा इन्ट्रेस्टिङ लागेको फिचर चाहिँ यसको घाममा राखेपछि कलर चेन्ज हुन्छ भनेको थियो नि त। अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ लाइट ब्लू छ है, लाइट ब्लू छ। म चाहिँ अब यसलाई घाममा राखेर आउँछु है। एज यु क्यान सी हियर यो फोनमा अघिको लाइट ब्लू फोन अहिले पुरा डार्क ब्लू भएको छ। अनि चाहिँ दिस इज रियली इम्प्रेसिभ है, मलाई चाहिँ दामी लाग्यो यो कुरा चाहिँ। अनि हजुरले अब डराउनु पर्दैन किनकि एकदम यो टेम्पोरेरी कुरा हो। अहिले देख्न सक्नुहुन्छ बिस्तारै यो फोन लाइट ब्लू भइरहेको छ होइन घामबाट निकाल्दा बित्तिकै। अनि कहिलेकाहीँ हुन्छ नि यस्तो हातमा राखिरहेको बेला घाम परिरहेको हुन्छ अनि यता डार्क ब्लू यता लाइट ब्लू त्यस्तो त्यस्तो हुन्छ। अनि त्यसपछि फोन नराम्रो देखिन्छ भनेर डराउनु पर्दैन किनकि यो एकदम टेम्पोरेरी हो। अनि त्यसपछि भएको कुरा उतिखेर गइहाल्छ क्या। सो चिन्ता चाहिँ लिनु पर्दैन। हामीले यसको कलर चेन्जिङ ब्याकको बारेमा त कुरा गरि नै हाल्यौँ। अब यसको अरू डिजाइनको बारेमा पनि कुरा गर्नु पर्दाखेरि यो फोन साइडबाट हेर्दाखेरि मजाको पातुलो छ, स्लिम छ। अनि त्यसपछि यो फोन हल्लुङ्गो पनि छ क्या, लाइट एज फेदर नै फिल हुन्छ जसले गर्दाखेरि चाहिँ टाइपिङ गर्ने यस्तो कामहरू गर्दाखेरि लामो समयसम्म टाइप गरिराख्दाखेरि त्यो हात दुख्ने जस्तो इस्यु हुन्छ यसमा झ्याप्प नआउला भन्छु म चाहिँ। अनि त्यो सँगै हामीले यसको साइडको डिजाइनको बारेमा अझै कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा हामीले कप डिजाइन पाउँछौँ क्या। अनि कस्तो राम्रो देखिन्छ साइडबाट हेर्दाखेरि कप डिजाइन छ होइन। अनि स्क्रिन पनि नाइस देखिन्छ। अनि अरू भनेको चाहिँ हातमा पक्र्दाखेरि त्यो हातमा घोस्ने जस्तो फिल हुन्न क्या। बक्सी फोनहरूमा चाहिँ हातमा घुस्छ नि त त्यो साइडबाट पक्र्दाखेरि, यसमा चाहिँ हामीले त्यस्तो पाउदैनौँ। अब यसको पोर्ट्सहरूको बारेमा कुरा गरौँ। सबभन्दा पहिला हामीले तल देख्न सक्छौँ, तल हामीले एउटा स्पिकर पाउन सक्छौँ। स्पिकरको साथमा USB टाइप सी केबल पनि दिएको छ, एउटा नोइज क्यान्सलेसन माइक, अनि यहाँ सिम ट्रे पनि दिएको छ है त। सिम ट्रेको स्लट दिएको छ जसलाई हामीले खोलेर हेर्ने हो भने के म खोल्दैछु। यहाँ दुईवटा माइक्रो सिमको लागि अब हामीले यो सिम ट्रेमा चाहिँ दुईवटा नानो सिम एकैचोटि युज गर्न सक्छौँ। बट यसमा एक्सपेन्डेबल स्टोरेजको लागि चाहिँ ठाउँ दिएको छैन कुनै पनि। सो मान्छेहरूलाई अब त्यो पर्सनल प्रेफरेन्सको कुरा भयो होइन। 256 GB इन्टरनल मेमोरी दिएको छ यसमा। सो त्यो नचाहिन सक्छ। अब आफै कन्सिडर गर्नुहोस् त्यो कुरा चाहिँ। म यो फिर्ता हालिदिन्छु है। अब यो बटमको कुरा भइ नै हाल्यो। अब टपमा जानु पर्दाखेरि चाहिँ यसमा हामीले प्रोफेसनल पोर्ट्रेट लेखेको ब्रान्डिङ देख्न सक्छौँ जुन लाइटको करेक्ट एङ्गलमा राखेपछि कस्तो मजाले त्यो पार्ट टल्किन्छ है। अनि चाहिँ दामी देखिन्छ। त्यसको साइडमा चाहिँ हामीले नोइज क्यान्सलेसन माइक पाउन सक्छौँ जसले चाहिँ भिडियो रेकर्डिङ एन्ड कल्सहरूमा धेरै नै हेल्प गर्छ। अब यसको लेफ्ट साइडमा कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम स्मुथ फिल हुन्छ किनकि कुनै पनि बटन्स अर पोर्ट्स दिएको छैन। राइट साइडमा चाहिँ हामीले पावर बटन र भोल्युम रकर पाउन सक्छौँ। अब यो फोनको कलर अप्सन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरले मेरो हातमा देख्नै हाल्नुभयो, यसले चाहिँ म्याजिक ब्लू भन्छ। मेबी घाममा कलर चेन्ज गर्ने हुनाले चाहिँ म्याजिक ब्लू भनेको होला। अनि यसमा हामीले पाउने अर्को कलर अप्सन भनेको चाहिँ नोर्मल ब्ल्याक हो। यो फोनको ब्याक ग्लासको भए पनि यसमा हामीले म्याट फिनिस पाउन सक्छौँ जसले गर्दाखेरि चाहिँ फिङ्गरप्रिन्टहरू झ्याप्प बस्दैन। अब यसको म्याटको फिनिस पनि अरूभन्दा बढी नै टेक्स्चर फिल हुने टाइपको छ। यु क्यान हियर दिस। हजुरले यहाँ सुन्न पनि सक्नुहुन्छ कस्तो अर्कै किसिमको फिल हुन्छ। अनि अरू बडी नै आवाज आउँछ नि त। सो कसैलाई चाहिँ हातमा पक्र्दाखेरि यो मनपर्छ मन पर्दैन। अब त्यो पर्सनल प्रेफरेन्स भइ नै हाल्यो। मलाई चाहिँ जस्ट यो फिङ्गरप्रिन्ट म्याग्नेट नहुनाले चाहिँ मन परेको छ है मलाई चाहिँ। अर्को भनेको चाहिँ हामीले क्यामेरा सेक्सनमा हामीले देख्न सक्छौँ एउटा युनिक कुरा, यसको LED लाइट रिङ स्टाइलमा दिएको छ है त। रिङ LED भन्छ यसलाई, जसको बारेमा हामीले अहिले अझै डिटेलमा एकछिनमा कुरा गर्ने नै छ। यसमा हामीले 6.78 इन्चको एमोलेड डिस्प्ले पाउन सक्छौँ जसले 1 बिलियन कलर सपोर्ट गर्छ भने यो फोनको स्क्रिन चाहिँ HDR10+ सर्टिफाइड हो। यसमा हामीले फुल HD प्लसको रिजोल्युसन पाउन सक्छौँ जसले गर्दाखेरि चाहिँ कन्टेन्ट कन्जम्सन यसमा दामी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अर्को भनेको चाहिँ यसमा हामीले 120 हर्ट्जको रिफ्रेस रेट पाउन सक्छौँ जसले चाहिँ अब हजुर एकदम बढी न्युजहरू पढ्ने, सोसियल मिडियाहरू स्क्रोल गर्ने बानी छ भन्छ फिडहरूमा नेक्स्ट लेभलको हुन्छ नि मेल्टेड बटरी स्मुथ चाहिँ हामीले यसमा पाउन सक्छौँ। यसको स्क्रिन टु बडी रेसियो चाहिँ 90.4% दिएको छ। अझ यसको कर्भ एजेसहरूले गर्दाखेरि चाहिँ यसको बेजल कहाँनिर छ भनेर फिल पनि हुँदैन क्या। अब पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले 4 नानोमिटरको मिडियाटेक डाइमेन्सिटी 7200को चिपसेट पाउन सक्छौँ जुन क्वालकम स्न्यापड्रागन 778G भन्दा नि एउटा पावरफुल चिपसेट हो। एट द सेम टाइम फेरि यो 4 नानोमिटरको चिपसेट हुनाले चाहिँ पावर इफिसियन्ट पनि छ। अब यसमा चाहिँ हामीले 8 GB को भेरिएन्ट पाउन सक्छौँ विथ 256 GB इन्टरनल मेमोरी।
विच इज द ओन्ली भेरिएन्ट एभाइलेबल इन नेपाल। अब यो फोन हामीले भर्खर पाएको हुनाले चाहिँ पब्जी सब्जीहरू चाहिँ टेस्ट गरेर भ्याइसकेको छैन। जुन हामीले टेस्ट गर्दा बित्तिकै हाम्रो डिफ्रेन्ट सोसियल मिडियाजहरूमा फलो गर्नुभएको छ भने त्यसमा देख्न सक्नुहुन्छ, गर्नुभएको छैन चाहिँ गरिहाल्नु है, त्यसमा हामीले अपडेट गर्नेछ। अब सफ्टवेयरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा हामीले एन्ड्रोइड 13 पाउन सक्छौँ आउट अफ द बक्स। अनि अझ त्यसको टपमा चाहिँ फोन टच OS 13 दिएको छ। फोन टच भनेको चाहिँ भिभोको आफ्नै एउटा स्किन हो जसले चाहिँ यसको UI एकदम स्मुथ बनाउँछ। अनि यो दुईटैलाई सपोर्ट गर्नको लागि चाहिँ भिभोले नर्मली आफ्नो अरू फोनहरूमा 2 इयर्सको सफ्टवेयर अपडेट दिइरहेको हुन्छ। यसमा चाहिँ अहिलेसम्म कति दिन्छ भनेर त्यो कुरा चाहिँ हामीले कन्फर्म गरेको छैन। भिभोसँगको लेटेस्ट कलमा चाहिँ त्यो कुरा कन्फर्म भएको थिएन, बट त्यो कुरा कन्फर्म हुने बित्तिकै हामीले डिफ्रेन्ट सोसियल मिडियाजहरूमा अपडेट गरि नै हाल्छौँ। सो हामीलाई फलो गर्नुभएको छ भने फेरि पनि भन्छु गरिहाल्नु है। अनि अब हाम्रो अहिलेसम्मको सर्ट युजरमा यसको UI मैले चलाएर हेरेँ होइन, कुनै पनि बग फिल भएको छैन क्या, एकदम स्मुथ नै छ। अनि ब्लोटेडको कुरा गर्नु पर्दाखेरि पनि त्यो एउटा लिङ्कडिन अनि त्यसपछि vivo.com भनेर हामीले ब्लोटेड जस्तो अब एक्स्ट्रा एपहरू देख्न सक्छौँ होइन, जसलाई चाहिँ हामीले इजिली नै अनइन्स्टल अर डिसेबल गर्न सकिन्छ। अब यो फोनको अर्को स्पेसल फिचर भनेको क्यामेरामा छ नि त। सो क्यामेराको बारेमा कुरा गरौँ है त। अब यो फोनमा हामीले पछाडि 3टा क्यामेरा पाउन सक्छौँ। मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको क्यामेरा हो विथ OIS सपोर्ट। सेकेन्ड क्यामेरा चाहिँ हामीले 8 मेगापिक्सलको अल्ट्रा वाइड पाउन सक्छौँ भने थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको म्याक्रो क्यामेरा दिएको छ है त। अनि त्यसपछि यसले भिडियोग्राफी चाहिँ 4K सम्म गर्न सक्छ। 4K भिडियोग्राफी चाहिँ यसले 30 FPS मा गर्छ भने 1080p भिडियो यसले 60 FPS सम्म खिच्न सक्छ। अब हामीलाई OIS को फाइदा त थाहा नै छ है। फोटोग्राफी पनि यसले लो लाइटमा एकदम राम्रोसँग खिच्न सक्छ भने नर्मल भिडियोग्राफीमा नै यसले धेरै नै हेल्प गर्छ। एन्ड बाइ द वे हजुरलाई भिडियोग्राफी अझ स्टेबल बनाउन छ भने यसमा EIS पनि दिएको छ है। यसको ब्याक क्यामेरा मात्र होइन फ्रन्ट क्यामेरा पनि दामी छ। यसमा हामीले वपिङ 50 मेगापिक्सलको क्यामेरा पाउन सक्छौँ विथ अटो फोकस। अटो फोकस भनेको चाहिँ नर्मली हामीले फ्ल्याक्सीमा मात्र पाउने फिचर हो नि त, बट भिभोले आफ्नो यो मिड रेन्ज फोनमा पनि त्यो फिचर दिएको छ विच इज रियली इम्प्रेसिभ। अब फ्रन्ट क्यामेराको भिडियोग्राफीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा हामीले 4K सम्म भिडियो खिच्न सक्छौँ। यसमा पनि हामीले 4K सम्म भिडियो खिच्न सक्छौँ किनकि हामीले पछाडि पनि खिच्न सक्छौँ। 4K सम्म भिडियो चाहिँ यसले 30 FPS मा खिच्छ भने 1080p भिडियो चाहिँ यसले 60 FPS सम्म खिच्न सक्छ। जस यसको बोथ फ्रन्ट एन्ड ब्याक क्यामेरा चाहिँ दामी छ है, दुईटै 50 मेगापिक्सलको हो नि त। अघि मैले भनेको थिएँ सुरुमा यसको यो रिङ LED को बारेमा अझै डिटेलमा कुरा गर्नेछु भनेर। अब आउनुहोस् त्यसको बारेमा कुरा गरौँ। यसमा हामीले यहाँ देख्न सक्छौँ यहाँ तल ओरा लाइट लेखेको, यो भनेको चाहिँ यो रिङ LED को अर्को नाम हो क्या। यसले चाहिँ के गर्छ भन्दाखेरि भिभोले आफ्नो सफ्टवेयर र हार्डवेयरलाई अप्टिमाइज गरेर यो लाइटले वरिपरि भएको लाइटसँग म्याच खाएर कसरी नेचुरल लाइट दिन सक्छ डिम लाइटमा नाइट लाइटमा होइन, त्यो कुरा चाहिँ फोकस गरेर बनाएको। अनि यसले चाहिँ फोटो एकदम नेचुरल निकाल्छ अरे क्या भिभोले भनेअनुसार। सो हामीले यसबाट खिचेको फोटो स्याम्पल्सहरू ओरा फोटो अनि अरू नर्मल फोटोहरू सबै चाहिँ हामीले स्क्रिनमा राखिदिएको छौँ। हेर्नुहोस् कस्तो लाग्यो कमेन्टमा भन्न चाहिँ नबिर्सिनु होला। हजुरले कमेन्टमा लेखेपछि बल्ल मैले थाहा पाउँछु है, मैले अहिलेसम्म हेरेको छैन यो फोटो। अब ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनमा हामीले 4600 mAh को ब्याट्री पाउन सक्छौँ। मार्केटमा हेर्ने हो भने चाहिँ 5000 mAh ब्याट्रीको ट्रेन्ड चलेको चाहिँ देख्न सकिन्छ, तर यसमा किन 4600 को मात्र दियो भनेर मान्छेलाई सोचाउन सक्छ। अब युनिक हुनु पऱ्यो नि त। जोक्स असाइड यो फोनको ब्याट्री 4600 हुँदै पनि यो फोनको 4 नानोमिटरको चिपसेट र हामीले यो फोन टच OS को पावर अप्टिमाइजेसन हेर्ने हो भने चाहिँ एकदम राम्रो छ क्या, जसले गर्दाखेरि चाहिँ हामीले सोचेको भन्दा अलिक बढी नै टाइमसम्म यसको ब्याट्री टिक्छ जस्तो लाग्छ मलाई। तर राम्रो डिटेलमा जान्न मन छ भने चाहिँ वेट फर द रिभ्यू। यही ब्याट्रीले चार्ज गर्न यो फोनले 66 वाट्सको फास्ट चार्जिङ सपोर्ट गर्छ है। अनि भिभोले क्लेम गर्ने अनुसार 0 देखि 50% सम्म 19 हुन्छ नि, हो त्यो 19 मिनटमा चाहिँ यसले 0 देखि 50% चार्ज गर्न सक्छ। सो विच इज रियली इम्प्रेसिभ एन्ड लुकिङ गुड देयर भिभो। अब यसको अरू छुटफुट फिचर्सहरूको बारेमा पनि कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा हामीले नेटफ्लिक्स एमाजोनहरूमा चाहिँ HD कन्टेन्टहरू मजाले कन्ज्युम गर्न सकिन्छ। यसमा ब्लुटुथ 5.3 दिएको छ विथ ड्युअल ब्यान्ड वाइफाई अनि NFC पनि यसमा हामीले पाउन सक्छौँ। सो टेक्नोलोजिकलले चाहिँ यो फोन टोटल्ली हुन्छ नि अप टु डेट छ क्या। अब लास्टमा आएर भन्नुपर्दा मलाई यो फोन कस्तो लाग्यो त, यो फोन मलाई अहिलेसम्म हेर्दाखेरि दामी लागेको छ। अहिलेसम्म सर्ट टर्म जति नि युज गरेँ नि फोन चाहिँ दामी छ है। एमोलेड स्क्रिन दिएको छ, पछाडि म्याट फिनिस दिएको छ, फिङ्गरप्रिन्ट म्याग्नेटहरू झ्याप्प बस्दैन। मेरो स्वेटी ह्यान्डको लागि त जस्टिस नै भएको छ। क्यामेराको यो ओभरअल मोड्युल डिजाइन पनि मलाई दामी लागेको छ क्या, यसको डिजाइन मजाले मिलाएको छ। अझ रिङ लाइट दिएको छ अनि यसको हार्डवेयर पनि दामी छ क्या। अब दुइटै ब्रोथ फ्रन्ट एन्ड ब्याकमा 50 मेगापिक्सलको क्यामेरा दिएको छ विथ अटो फोकस अझ त्यो पनि। सो ओभरअल हेर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ दामी लागेको छ होइन। अब मैले यो फोन कसलाई सजेस्ट गर्छु त, यो फोन चाहिँ म हुन्छ नि एकदम सोसियल मिडिया इन्थुजियास्टहरू अनि त्यसपछि इन्फ्लुएन्सरहरू हुन्छ नि उहाँहरूको लागि चाहिँ यो फोन पर्फेक्ट हुन्छ जस्तो लागेको छ कि, किनकि अब रिङ लाइट भनेको हामीले अब धेरै जस्तो टिकटकर अनि इन्फ्लुएन्सरहरूले युज गरेको देख्न सकिन्छ नि त। अनि त्यसकै हिसाबमा फोकस गरेर यो फोन बनाएको हो कि जस्तो लाग्न सक्छ मलाई। तर यसको बारेमा अझै डिटेलमा चाहिँ मैले भन्नको लागि चाहिँ हजुरले रिभ्यू नै कुर्नुपर्ने हुन्छ किनकि फोन टेस्टिङ गर्नै पर्छ। अहिलेसम्मको लागि चाहिँ सर्ट टर्म युजमा यो फोन मलाई दामी लागेको छ। लेट्स चाहिँ हजुर एउटा इन्फ्लुएन्सर होइन अर इभन सोसियल मिडिया इन्थुजियास्ट होइन, हजुर जस्ट एउटा कमन युजर, हजुरको लागि पनि यो फोन पर्फेक्ट हुनसक्छ इफ यु आर लुकिङ फर अ फोन अन्डर 260,000 इन नेपाल। ए ला मैले फोनको प्राइस त स्पोइल हान्दैन, केही छैन, अफिसियल प्राइस पनि भनिदिन्छु है त। यो फोनको अफिसियल प्राइस रहेको छ 58,999 इन नेपाली मार्केट। के हजुरले यो फोन कन्सिडर गर्नुहुन्छ त?
Vivo V27 looks promising for the price for me. मैले अहिलेसम्म जति पनि चलाएँ मलाई चाहिँ अहिलेसम्म राम्रो लागेको छ, चित्त बुझेको छ। हजुरलाई चाहिँ कस्तो लाग्यो कमेन्टमा भन्न चाहिँ नबिर्सिनु होला। सो त्यति भन्दै आजको यो भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। म निरज गौतम, ग्याजेट्स इन नेपाललाई डिफ्रेन्ट सोसियल मिडियामा फलो गर्न चाहिँ नबिर्सिनु होला है त। बाई। यदि हजुर एउटा नर्मल ह्युमन हो भने पनि हजुरको लागि 60,000 को मुनिमा फोन खोजिराख्नु भएको